झापामा बालेन शाह केपी शर्मा ओलीको टक्कर भइरहेछ ठिक छ यसबारेमा के भन्नुहुन्छ होइन तपाईँ? सुन्नुहोस् न, प्रतिस्पर्धा सबैले गर्न सक्नुहुन्छ। लोकतन्त्रको ब्युटी भनेकै प्रतिस्पर्धा हो। प्रतिस्पर्धाको जनताले जसलाई मन पराउँछ उहाँले चुनाव जितेर आउनुहुन्छ। त्यसैले जनताको बिचमा सबैजना जानुभएको छ। अब यसपटक सबै अधिकार छ नि जनतालाई छ। जनताले जे गर्नुहुन्छ त्यसलाई मान्नुपर्छ। सम्भावना कसको दिनुहुन्छ? बालेन शाह होइन, म त्यतातिर जान चाहन्न। उहाँहरूको बिचमा प्रतिस्पर्धा छ, कसले जित्नुहुन्छ जनताले 21 गते मतदान गरेपछि मात्रै थाहा हुन्छ। तपाईँको अप्रत्यक्ष समर्थन कसलाई? हेर्नुहोस्, म त जनताको मान्छे हो नि। जनताले जे गर्छ म त्यही मान्छु। नयाँ कि पुरानो? ल नयाँ र पुरानो होइन, जनताले राम्रा मान्छे यदि पुरानामा छ भने त्यसलाई जिताउँछ। राम्रा मान्छे, योग्य मान्छे, सच्चे मान्छे ल्याउँ क्या। देश बनाउने मान्छे, भिजन भएको मान्छे ल्याएर। अहिले बालेनको चर्चा धेरै छ नि त। ठिक छ, बालनजीलाई मैले पहिला पनि त मेयर हुँदाखेरि पनि त मैले धेरै सपोर्ट गरेँ भने तपाईँलाई थाहा छ। मैले 2टा अन्तर्वार्ता त उहाँको लिएको छु त चुनावकै बेलामा। बालनजी हेर्नुहोस् अहिले भाइरल छ त्यो। अनि नमस्कार दाइ अब कहिले फर्किनुहुन्छ उता? म भोलि काठमाडौँ बस्छु, पर्सि गइहाल्छु। अब चुनावसम्म उहीँ बस्छु। क्षेत्रवासीलाई के भन्नुहुन्छ? क्षेत्रवासीलाई विकास तपाईँहरूको एजेन्डा हो। त्यो एजेन्डा पुरा गर्न ऋषि धमला तपाईँहरू कहाँ, तपाईँहरूको घर दैलो कहाँ कार्यक्रममा छ। अब म घर दैलो कार्यक्रम गर्छु। प्रत्येक रौतरवासीको घरमा म पुग्छु, जनताको चाहना अनुसार काम गर्छु र जनताले जे भन्नुहुन्छ म त्यही मान्छु। म जनतालाई नै अब छ नि सर्वोपरि ठानेर, जनता हो जनता, त्यसको लागि मैले काम गर्न तयार भएर पत्रकारिता छोडेर राजनीतिमा आएको जनता हो।